आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ बायोग्राफी टुडे र आज पनि अर्को बायोग्राफीको साथमा हजुरहरू सामु उपस्थित भइसकेको छु। आशा तपाईँहरूलाई यो भिडियो मनपर्नेछ र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र यस्तै फरक फरक भिडियोको अपडेट सबैभन्दा छिटो पाउनका लागि छेउमा रहेको बेललाई पनि दबाइदिनु होला। र आज हामी नेपाली एक्ट्रेस मरिष्का पोखरेलको बायोग्राफी लिएर हजुरहरू सामु उपस्थित भएका छौँ। र उहाँको जन्म 1996 2 अगस्त चितवन नेपालमा भएको थियो र उहाँको फ्यामिली नेम भन्नुपर्दा पोखरेल रहेको छ। र अब कुरा गरौँ उहाँको एजुकेसन क्वालिफिकेसनको बारेमा। उहाँको एजुकेसन क्वालिफिकेसन भन्नुपर्दा उहाँले ब्याचलर डिग्रीको पढाइ सघाउनु भएको छ र उहाँले दाइजोवा इन्टरनेसनल स्कुल टोकियोबाट आफ्नो ब्याचलर डिग्रीको पढाइ सघाउनु भएको थियो। अब कुरा गरौँ उहाँको निकनेमको बारेमा। उहाँको निकनेम भन्नुपर्दा मेरी रहेको छ। र अब कुरा गरौँ उहाँको हाइटको बारेमा। उहाँको हाइट भन्नुपर्दा 5 फुट 5 इन्ची रहेको छ। र त्यस्तै उहाँको अकुपेसन भन्नुपर्दा एक्ट्रेस टिचर डाइरेक्टर रहेको छ। र त्यस्तै उहाँको फेभरेट फुड भन्नुपर्दा सुसी रहेको छ भने त्यस्तै उहाँको फेभरेट कलर ब्लू रहेको छ। र अब कुरा गरौँ उहाँको करियरको बारेमा। उहाँले आफ्नो करियरको स्टार्ट टिचरको रूपमा गर्नुभएको थियो भने उहाँले जापानमा टिचरको रूपमा काम गर्ने गर्नुभएको थियो। र उहाँलाई त्यस बेला विभिन्न म्युजिक भिडियोहरूबाट पनि अफर आएको थियो भने उहाँले त्यतिखेर कुनै पनि म्युजिक भिडियोहरूमा कास्ट भएर खेल्नुभएको थिएन। र पछि गएर उहाँले विभिन्न मोडलिङ कम्पिटिसनहरूमा पार्टिसिपेट गरेर मोडलिङको यात्रा सुरु गर्नुभएको थियो। र उहाँले ब्लेन्डर प्राइड फेसन सो 2014 पार्टिसिपेट गर्नुभएको थियो भने उहाँले त्यति बेला क्लासिक डायमन्ड ज्वेलर्समा पनि पार्टिसिपेट गर्नुभएको थियो। र उहाँले त्यस पछाडि फोटोसुट र ऱ्याम्प सोहरूमा पनि जान थाल्नु भएको थियो। पछाडि उहाँले पहिलोचोटि नेपाली म्युजिक इन्डस्ट्रीमा आफ्नो कदम चाल्नु भएको थियो भने उहाँले पहिलोचोटि डेब्यू गर्नुभएको म्युजिक भिडियो चाहिँ आज मनमा तिम्रो रहेको छ। र उहाँले मोडलिङ क्षेत्रमा मात्र नभएर उहाँले नेपाली फिल्म इन्डस्ट्रीमा पनि आफ्नो कदम चाल्नु भएको थियो भने उहाँले पहिलोचोटि डेब्यू गर्नुभएको फिल्मको नाम चाहिँ के म तिम्रो होइन रहेको छ। र उहाँले यस फिल्ममा आर्यन अधिकारीसँग खेल्नु भएको थियो। र उहाँले खेल्नुभएको पहिलो फिल्मबाट नै उहाँले एकदमै ठुलो सफलता हासिल गर्न सफल हुनुभएको थियो भने त्यो फिल्म पनि ब्लकबास्टर फिल्म बन्न सफल भएको थियो। पहिलो फिल्मको कारणले गर्दाखेरि उहाँले सपली हाइटमा पनि अफर पाउनुभयो र उहाँले आफ्नो सेकेन्ड मुभी सपली हाइटलाई बनाउनु भएको थियो। र अब कुरा गरौँ उहाँले खेल्नुभएका फिल्महरूको बारेमा। उहाँले खेल्नुभएका फिल्महरू मिस्टर भर्जिन, प्रेमालय, के म तिम्रो होइन र सपली हाइट, पण्डित बाजेको लौरी लगायत अरू पनि विभिन्न फिल्महरूमा उहाँले काम गरिसक्नु भएको छ। र उहाँ चाहिँ इन्डियन ड्रामामा पनि देखिन लाग्नु भएको छ भने उहाँले अहिले गर्न आँट्नुभएको इन्डियन ड्रामाको नाम चाहिँ यारा रहेको छ। र उहाँले मोडल र एक्ट्रेसको रूपमा मात्र नभएर डिरेक्टरको रूपमा पनि काम गरिसक्नु भएको छ। र उहाँले डिरेक्सन गर्नुभएका म्युजिक भिडियोहरू तिमीलाई दुख्न, त्यो सपना, मेरो प्राण तिमीलाई रहेका छन्। र उहाँले 2 दर्जनभन्दा बढी म्युजिक भिडियोहरूमा पनि काम गरिसक्नु भएको छ भने उहाँले काम गर्नुभएका म्युजिक भिडियोहरूको नाम चाहिँ म हराए, आँखा आँखा, शिरफुल, जुना जस्तो शीतल तिम्रो माया, जितेर पनि हारमा छु, सालको पात, सोल्टिनी जिउ, बनमारा लगायतहरू पनि विभिन्न म्युजिक भिडियोहरूमा उहाँले काम गरिसक्नु भएको छ। र उहाँ चाहिँ ह्युमन लाइफ प्रोटेक्सन फोरममा कोअर्डिनेटरको रूपमा पनि कार्यरत रहनु भएको छ। र अब कुरा गरौँ उहाँको सोसियल मिडिया साइटको बारेमा। हामी चाहिँ उहाँलाई इन्स्टाग्राम र फेसबुकमा देख्न सक्छौँ र उहाँको आइडी भन्नुपर्दा मरिष्का पोखरेल रहेको छ। र अब कुरा गरौँ उहाँको रिलेसनसिप स्टाटसको बारेमा। उहाँको रिलेसनसिप स्टाटस भन्नुपर्दा यतिखेर म्यारिड रहेको छ र उहाँले 2020 2 मेमा चाहिँ वैवाहिक जीवनमा बाँधिनु भएको थियो। र यही थियो उहाँको बायोग्राफी। र हजुरलाई आजको भिडियो कस्तो लाग्यो, पक्कै पनि मन पऱ्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा लिन चाहन्छु। जय देश, जय नेपाल।